पोस्टर हेरेपछि सुरुमा त म त झस्के छ हो यो भागहरू हेरेको त होइन यो त पल्सा नै हो एउटा त्यही बाह्र गाउँ भित्रको एउटा गरिब दुखीको छोरा हुन्छ होला जसले चाहिँ अत्याचारी दमनकर्ताहरूको विरुद्धमा चाहिँ आवाज उठाउँछन् र अन्तिममा त्यसको सर्वनाश गरेर पनि छोड्छन्। देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू रिलिज भएका छन्। चलचित्र मोदीबेनी अनि त्यसपछि आएर सिरफुल। यस्तो छ तर अहिले घरजाई फिल्मलाई अलिकति थोरै दशलाको अवस्था चाहिँ हो। पल शाहको यति बेला एकदमै चर्चा छ है। उनको फिल्म रामेनको जुन पोस्टरले यति बेला नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ। पोस्टर त सार्वजनिक भयो, अब टिजर कहिले आउँछ त? साथै पल शाहले यति बेला डोल्पामा पनि महाधमाका मचाएका छन्। साङ्गीतिक कार्यक्रममा उनी त्यहाँ गएका थिए। हेलिकप्टरमा गएर उनले त्यहाँका दर्शकहरूलाई बेसरी नचाए, कस्तो धमाकामा चाहे त। हामीसँग भिडियो क्लिप छ, त्यसको पनि हामीले रियाक्सन गर्नेछौँ है। साथै विराज भट्टको फिल्म बाह्र गाउँ कस्तो होला त? चलचित्रको टिजर आउने भएको छ है। चलचित्रको टिजरले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सफल होला त, र कहिले आउँदैछ त टिजर? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी आजदेखि देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू सिरफुल र मोदीबेनी, यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो, हलमा कति कति सो पाएको छ, र रिलिजको पहिलो दिनमा आजको दिनमा बक्स अफिसमा कति कमाउन सफल होला, घरज्वाइँसँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला। हुन त अरू थुप्रै चलचित्रहरू हलमा लाग्ने भएका छन्। हिन्दी, नेपाली, अङ्ग्रेजी थुप्रै फिल्महरू आजदेखि हलमा लाग्ने छन्। कसले बाजी मार्ला त? त्यसै गरी दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घरज्वाइँले बक्स अफिसमा आज 22 दिनमा पाइला टेकेको छ। कत्तिको धमाका मात्र सफल होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। अब सबैभन्दा पहिला हामी चर्चा गरौँ पल शाहकै बारेमा है। पल शाहको होइन जुन पोस्टर सार्वजनिक भयो नि रामेनको, त्यो पोस्टर हेरिसकेपछि तपाईँको मनमा के आयो त एउटा? यस्तो छ सर, पोस्टर हेरेपछि सुरुमा त म त झस्केँ सर। हो मसा हो कि गुन्डा हो कि जस्तो लाग्यो, मसा त गयो जस्तो भयो क्या। ए के देखेँ यस्तो भनेर के मैले सोचेको के थिएँ रामायणको कस्तो आउला पोस्टर भनेर। अब त्यो हामीले एउटा एआईद्वारा निर्माण गरेको चाहिँ फ्यान बेस पोस्टर त अलि अर्कै देखिएको थियो, यसमा त अर्कै छ। अनि त्यहीमाथि पल शाहको फिल्म भन्छ, पल शाह त छैन यहाँ त भनेर म त एकछिन अचम्मै परेँ कि। म नि अचम्मै परेँ, पुनः पल्साको त दारी त छैन नि त, दारी लामो दारी होइन, अनि कपाल अनि यस्तोहरूको बुढो मान्छे जस्तो देखिएछ है। अनि एकछिनसम्म हेरेँ क्या सर, हेरेर पछि मैले जुम गरेँ, जुम गरेर हेरेको, जुम गरेर आँखा हेरेपछि चाहिँ चिनिन्छ कि सर, आँखा र यस्तो यो भागहरू हेरेको त होइन यो त पल्सा नै हो र किङ पल्सा नै हुन् भनेर चाहिँ नि मलाई लाग्यो मनमा, अनि खुसी लाग्यो। ओहो, योभन्दा पहिला चाहिँ तपाईँको पूजा सार्कीमा पनि पल्साको यस्तै लुक्स थियो एउटा, हो त्यो बुढोको लुक्स, बुढोको लुक्स थियो कि उनले हरेक त्यो लुक्समा उनलाई पनि चिन्न गाह्रो हुन्छ, चिनिन्थ्यो त, चिनिएन, मैले त चिने थिइनँ, मैले चिने थिइनँ त्यति बेला, पुलिसले समातेको जस्तो देखायो होइन, पछि फिल्म हेर्छ बल्ल थाहा भयो। अनि हो त्यसै गरी यसमा पनि हेरेको त पल्साको त्यस्तो अर्कै छ। अनि मैले यस्तो सोचेँ होइन, पल्साले त आफूलाई त अहिले त धेरै नै चाहिँ परिमार्जित गरेर छ, एकदमै फरक खालको रोलहरू खेल्ने चाहिँ उनले चाहिँ आफूलाई अभ्यस्त बनाएको रहेछन्। किनभने योभन्दा पहिला पहिलाको फिल्महरू पल्साको जुन आउँथ्यो त्यसमा चाहिँ पूजा सार्कीभन्दा पहिला पहिलाको फिल्महरू जुन आउँथ्यो त्यो चाहिँ एउटै टाइपको हुन्थ्यो, एक्सप्रेसन एक्टिङहरू त्यति डाइनामिक्सहरू देख्न पाइन्थेन त्यसमा चाहिँ, हल्का अलिकति अहिले चाहिँ आफूलाई चाहिँ थोरै चाहिँ समय अनुकूल चाहिँ उनले परिवर्तन गरे जस्तो चाहिँ एक्टिङ खेलेर हरेक कुरामा आफूलाई चाहिँ सुधार गरे कि। हो त्यो एकदम सशक्त, हो त्यो एकदमै राम्रो कुरा हो, एकदम सशक्त बनेका छन्। अब नेपाली चलचित्रमा एउटा चाहिँ भयानक सशक्त चाहिँ कलाकार हिरो अझै आफूलाई चाहिँ बेस्ट बनाउने प्रयास गरिरहेको चाहिँ मैले देखेँ, र यो प्रयासको लागि चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। एकदमै मलाई खुसी लाग्यो, सुरुमा हेर्दा चाहिँ मलाई अचम्म लाग्यो, तर पछि म पल्सा हुन् भनेर मैले जब चिनेँ त्यसपछि म चाहिँ एकदमै खुसी भएँ सर। किनभने मलाई के लाग्छ भने नेपाली चलचित्रका कलाकारहरू जति पनि छन् नि हिरोहरू, उहाँहरूले के गर्नुपर्छ भने सधैँ एउटै टाइपको आफ्नो चाहिँ कलालाई देखाउनु भन्दा पनि विभिन्न डाइनामिक्सहरू देखाउनु जरुरी छ। सही, उहाँमा भएको क्षमता छ नि, वास्तविक कला छ नि, त्यसलाई चाहिँ बाहिर उजागर गर्नु जरुरी छ कि। त्यसले चाहिँ के हुन्छ भविष्यमा पनि एउटा उदाहरण बन्छ, यस्तो खालको कला थियो उहाँसँग भनेर चाहिँ एउटा चाहिँ इतिहास कायम हुन्छ। हो त्यसको लागि चाहिँ उहाँहरूले प्रयास गर्नुपर्छ जस्तो लाग्छ, त्यो एकदमै गर्नु भइरहेको जस्तै मैले देखेँ र एकदमै खुसी लाग्यो। पोस्टर लगभग 2 दिन अगाडि सार्वजनिक भएको र अब आजको दिनमा त्यसको चाहिँ टिजर आउने रहेछ होइन, टिजर आजको दिन अब रिलिजिङ इन फ्राइडे भनिएको छ, तर एक्ज्याक्ट टाइम टेबल त दिएको छैन, तर
जहाँसम्म मलाई लाग्छ यसको अब एउटा युट्युब अल्गोरिदम अनुसार पनि अलिकति हाइप हुने अलिकति चाहिँ भिडियोहरू भाइरल हुने टाइम भनेको लगभग 4-5 बजेको टाइममा अपलोड गऱ्यो भने त्यो राति पनि हुन्छ भोलिपल्ट शनिबार पनि सर्लक कति चाहिँ भ्यू आउँछ भनेर त्यो हिसाबले चाहिँ अपलोड गरेको हुन्छ त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ यसको चाहिँ यो भिडियो चाहिँ यसको चाहिँ टिजरको भिडियो चाहिँ हामीले देख्न पाउँछौँ आज साँझ 4-5 बजेतिर देख्न पाउँछौँ जस्तो लाग्छ र आज यसको टिजर जब आउँछ नि त्यसपछि हामी यसको भयानक एकदमै केलाई केलाई के एउटा एउटा पार्ट पार्ट केलाई रिभ्यू गर्नेछौँ के टिजरको हामीले टिजरको रिभ्यू गर्नेवाला छौँ किनभने पल्साको यो एकदमै बिग हाइप मुभी हो र यसको रिभ्यू नगरे त कुरै नै छैन है अनि सर त्यो पोस्टर छ नि पोस्टरलाई तपाईँले जुम गरेर हेर्नुभयो नि है केही फरक पाउनुभयो कस्तो केही नौलो चिज भेट्नुभयो त्यो पोस्टर थोरै पोस्टरलाई जुम गर्दाखेरि सर मैले के पाएँ एकातिर चाहिँ हल्का भिलेन टाइपको लुक्स देखेँ अनि अर्कोतिर मैले हल्का चाहिँ हिरो टाइपको दुईवटा लुक्स सकिँदै है दुईवटा लुक्स टाइपको चाहिँ दुईवटा लुक्सलाई जोडिएको छ तर एकदमै छुट्याउनु त सकिँदैन एकदम जुम गरेर हेऱ्यो भने देखिन्छ त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यसमा चाहिँ पल्साको पक्कै पनि डबल पार्ट चाहिँ छ एउटा एउटा चाहिँ रामायण भन्ने टाइपको एउटा एउटा चाहिँ गुन्डाको रोल होला सायद एउटा चाहिँ हिरोको रोल होला सायद अब आफै गुन्डा र हिरो दुइटैमा उनी चाहिँ खेल्दैछन् कि खेल्दैछन् भनेर एउटा अनुमान पनि लागेको अब यसमा चाहिँ अब यता पूजा शर्माको लुक्स कस्तो हुनेवाला छ अन्य कलाकारहरूको लुक्स कस्तो हुनेवाला छ आज साँझसम्ममा त थाहा भइहाल्छ तर पल्साको लुक्स चाहिँ देखियो यहाँ चाहिँ एउटा उनी चाहिँ हल्का दमदार एक्सनमा दमदार भिलेन जस्तो टाइपको लुक्समा पनि उनी छन् चाहिँ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ सही हो अब टिजर सार्वजनिक भइसकेपछि हामीले त्यसको पनि रियाक्सन गर्ने नै छौँ अब फेरि हामी पल्साकै अर्को प्रसङ्गतिर जाउँ है पल्सा यति बेला डोल्पामा छन् है हजुर हजुर कतिको धमाका मचाएका छन् त पल्साले यसो भिडियो हेरौँ न त सर है ल हेर्नु सर पल्सा यस्तो छ पल्सा बुधबार खास एउटा सांस्कृतिक कार्यक्रमको लागि एउटा मेलामा चाहिँ जाने भनेका थिए तर बुधबार अब बाढी पहिरो आइरहेको छ बर्खा चलिरहेको छ बाटो राम्रो छैन जान मिलेन तर उनी बिहिबारको दिन हिजोको दिन चाहिँ हेलिकप्टर चढेर मेलामा पुगेका छन् है र मेलामा कस्तो थियो त उनको चाहिँ एउटा डोल्पा भनेको एउटा चाहिँ भने ग्रामीण भूभाग हो त्यस्तो प्यान्ट पनि एउटा पल्साको जस्तो क्रेज यति बेला अब खेतीपाती गर्ने समय हो समय खेतीपाती गर्ने समय अब पानी पर्ने समय अब मान्छेको उपस्थिति खासै त्यति बाक्लो देख्न सकिनँ नि तर हेर्नुहोस् है म तपाईँलाई असली धमाका के हुन्छ हेर्नुहोस् ल हेर्नुहोस् ल सर हेर्नुहोस् हेट पल्साले चस्मा लगाएको छन् है पौल ल हेर्नुहोस् मान्छेको उपस्थिति ल मान्छे हेर्नु त कति बाक्लो छ होइन जहाँ जान्छन् त्यहीँ अरिङ्गाल जस्तो खनिहाल्ने कि मान्छेहरू त है डान्स हेरौँ डान्स पुरा झ्याउरे डान्स छन् त्यहाँदेखि के झ्याउरे डान्स के नेपाली डान्स हो कि कटा हल्का शाहरुख खान स्टाइल पनि देखाएन होइन त्यसपछि आमामामा होइट कटा गगल्स लगाएर होइन फुलको माला लगाएर होइन टक्क लगाएर डान्स पनि यस्तो टाइपको होइन दिन्छन् दिन्छन् कडा हल्का निहुरेर भन्ने गीत होला सायद हल्का निहुरेर त उसको गीत हो नि होइन पूजा सार्की पूजा सार्की गीत हो नि जोडीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ होइन ल ल ल ल ल पल सारे अब जोडी ल्याउँछ नि हेर्नुहोस् है सही हो आयो है आयो आयो कडा आयो आयो जोडी आयो तर अलिक जोडीको डान्स पनि अलिकति हेर्न पाए हुन्थ्यो होइन तर जस यो चाहिँ खासै धेरै देख्न पाइएको छैन यसमा हल्का हल्का देख्न पाइन्छ ल हेर्नुहोस् यति मात्रै हो कस्तो लाग्यो तपाईँहरूलाई तपाईँलाई सायद एकदमै मन पऱ्यो होला जस पल्साको फ्यान हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई पनि मनपर्छ हो यसमा हामीले खास देखाउनु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा डोल्पा जस्तो ग्रामीण भूभागमा पनि एउटा पल्साको यो लेभलको क्रेज छ यो चाहिँ चान्चु होइन बबाल हो सर बबाल सहर बजारमा त छँदैछ होइन गाउँ गाउँमा समेत पल्सा छाएका छन् भनेपछि यो कुरा चाहिँ क्रेजलाई चाहिँ हामीले चान्चुन भन्न मिल्दैन है हो सही हो अब हामी अर्को प्रसङ्गतिर जाउँ ओके सर विराट भट्टको फिल्म विराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत सार्वजनिक गरेका थिए प्रिय दर्शकहरू माझ चलचित्र बारागाउँको टिजर लिएर चाँडै आउँदैछौँ चाँडै है चाँडै भनेपछि हप्ता दिन भित्रमा आइपुग्छ यो यसको टिजर एकदमै बहुप्रतीक्षित चलचित्र हो यो धेरैभन्दा धेरै दर्शकहरू यसको लागि आतुर थिए र यो खुसीको कुरा हो चाँडै आउँदैछ भन्ने कुरा जय नेपाली सिनेमा बारागाउँ विराज भट्ट भनेर उहाँले हान्नुभएको छ ल हेर्नुहोस् अब म तपाईँलाई पोस्टरको हल्का व्याख्या गर्छु है पोस्टरमा हेर्नु सक्नुहुन्छ यतापट्टि तपाईँले विराज भट्टको हल्का दाह्री पालेको तर विराज भट्टलाई झ्याप्पै चिन्न गाह्रो हुने है होइन मैले त चिनेँ सर मैले चिनेँ मैले चिनेँ हल्का नौलो खालको लुक्समा छन् हल्का यस्तै दाँत कि थिएन कि त्यो दाँतकी थिएन होइन अनि यो टी सर्टमा होइन रगतले लथपतिएको कि कुन चाहिँ लथपत्तु लथपत्ता हुँ मेरा यस टी सर्ट भनेर मैले मेरो डाइलेक्ट हान्दिएको है यो चाहिँ
अनि पछाडिपट्टि हेर्न सक्नुहुन्छ गाउँ छ के सर पुरै गाउँहरू छ कि होइन गाउँ बाह्र गाउँ भनेपछि गा नामै बाह्र गाउँ भन्छ यहाँभित्र गाउँ त हुनै पऱ्यो होइन अनि यतापट्टि देख्न सक्नुहुन्छ समीर भट्ट समीर भट्टले पनि एङ्ग्री लुक्समा हेर्दैछ होइन अनि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ हिरोइनलाई एउटा चाहिँ पुरा पीडामा चाहिँ हुन्छ नि एउटा तडपाई छटपटाहटमा चाहिँ उनी चाहिँ अवस्थामा देखिएको छ एकदमै माटै माटो भएको छ होइन सायद उहाँहरू किसान हुनुहुन्छ होला किसानहरूले कसरी शोषण गरिन्छ एउटा सरकारको तर्फबाट होइन एउटा चाहिँ हरेक ठाउँबाट कसरी दमन हुन्छ मुखियाहरूद्वारा होइन अनि किसान कसरी एउटा आत्महत्या गर्न बाध्य हुन्छ भनेर देखाएको छ यो चाहिँ जवान फिल्ममा त्यसै गरी यहाँ पनि एउटा हाम्रै गाउँको के हाम्रै नेपाली गाउँको किसानको दुःखको मर्काको पिरको कथा हो कि जस्तो लाग्यो यो माटोहरू अनि यो देख्दाखेरि चाहिँ होइन एउटा गरिब दुखीहरूको कथा चाहिँ बोकेको छ यो फिल्मले त्यो पनि हाम्रो नेपाली गाउँको नेपाली कतिवटा गाउँको बाह्रवटा गाउँको है बाह्र गाउँ हुन्छ एकदमै यो फिल्म त सर एकदमै अर्कै हाइपको मुभी हुनेवाला छ सर यो फिल्ममा के विराज भट्ट अलिकति भिलेन डेन्जर भिलेनको लुक्स हो यसमा यसो हेर्दाखेरि विराज भट्ट एउटा भिलेनको लुक्समा हुन् कि झैँ पनि लागेको छ होइन एउटा एप्रोच यो छ कति अब बाउथुरा साथी भएर चाहिँ मलाई मलाई लागेको चाहिँ कता कता कतै चाहिँ कि बाउ हुन्छन् होला होइन बाउ पनि एउटा खतरा चाहिँ आर्मी अथवा के यस्तो हुन्छन् होला होइन बाउले चाहिँ सङ्घर्ष गरेर दुःखी गरिबहरूको लागि लड्दा लड्दै चाहिँ ज्यान गुमाउनु पर्छ होला अनि छोराले त्यसको बदला लिन्छ त्यस्तो हुन सक्छ त्यो हुनु पनि सक्छ मेरो एउटा चाहिँ एउटा अनुमान है हाम्रो अनि उनी चाहिँ एउटा किसानकै छोरा हुन्छन् होला गरिब एउटा त्यही बाह्र गाउँभित्रकै एउटा गरिब दुःखीको छोरा हुन्छन् होला जसले चाहिँ अत्याचारी दमनकर्ताहरूको विरुद्धमा चाहिँ आवाज उठाउँछन् र अन्त्यमा त्यसको सर्वनाश गरेर पनि छोड्छन् हो त्यो चाहिँ मलाई एउटा लाग कन्सेप्ट चाहिँ यो बाह्र गाउँ फिल्मको मलाई लाग्छ तर लुक्स चाहिँ बबाल छ है दुईजना हजुर हजुर लुक्स चाहिँ एकदमै सुपर बब्बाल लुक्स छ पोस्टर पनि कस्तो भन्दा बब्बाल खालको छ नि होइन बब्बाल खालको छ पोस्टर एकदमै होइन मलाई आजकल के लागेको छ भने नेपाली चलचित्रहरूको पोस्टरै बब्बाल आउनु थालेको छ लेभल बढ्यो हजुर बढ्यो धेरै जसले जेसुकै भनोस् नेपाली चलचित्रको लेभल बढ्दैछ र यो एकदमै राम्रो कुरा हो मान्छेहरूले कतिपय भन्छन् यस्तो मुभी चल्दैन नेपालमा भनेर कमेन्ट गरेको पनि देखिन्छ यस्तै एक्सन मुभी चल्दैन भन्छन् जस्तै रसोजेरीको फिल्म भयो हामीले भन्दाखेरि अनि यता बाह्र गाउँको अनि त्यसपछि यता बलिदानहरूको भन्दाखेरि तर त्यस्तो होइन है यस्तो फिल्म बबाल चल्छ बबाल हुनु पर्यो बबाल चल्छ भनेर विराज भट्टले चाहिँ प्रमाणित गर्छन् कि हो बबाल अब यदि चल्दैन यदि यस्तो एक्सन फिल्म नचल्ने भए पनि नचल्ने भए नि जवान फिल्मले नेपालबाट 15 करोड लान्थेन किन लान्थ्यो त नि इन्डियाको फिल्म आएर एक्सन फिल्म आएर यहाँ चाहिँ यत्रो पैसा लिएर जान्छ भने नेपालको एउटा जो लेभलको साउथ इन्डियाको अनि बलिउड लेभलको चाहिँ एउटा एक्सन मुभी आयो भने के 20-25 करोड 30 करोड कमाउन सक्दैन मजाले मजाले कमाउन सक्छ त्योभन्दा नि बढी कमाउन सक्छ यदि हिन्दीमा रिलिज गरेर इङ्ग्लिसमा रिलिज गरेर तेलुगु भाषामा पनि रिलिज गरेर यदि विदेशमा पनि चलाउने हो भने नेपाली चलचित्र पनि 50-100 करोड कमाउन सक्छ त्यो कुरा चाहिँ मैले यो विराज भट्टको बाह्र गाउँ मुभीमा पनि देखेँ एकदमै मलाई खुसी लागेको छ अब साउथ इन्डियाबाट विशेष गरी द्वन्द्व निर्देशक सिल्भा मास्टर आएका थिए र उनको जुन द्वन्द्व निर्देशन बब्बाल छ होला जस्तो चाहिँ टिजर एकदम हेर्न एक्साइटेड छु टिजर हेर्नको लागि त म सुपर एक्साइटेड छु मेबी होला टिजर है कस्तो मेबी अर्को शुक्रबारसम्म आइपुग्छ कि भन्ने चाहिँ मलाई लाग्छ अब एक हप्तामा लगभग होला जस्तो लाग्छ आउनु शुक्रबार चाँडो भन्दा चाँडो विराट भट्टको बाह्र गाउँ फिल्मको टिजर हामीले हेर्न पाऊँ होइन है तर एउटा दुःख कुरा सर यसमा विराज भट्टले फेरि रिलिज डेट चाहिँ अझै फिक्स गरेको छ ओके यो कुरा अलिकति मलाई पनि किन गर्नु भएन अब गर्नुपर्ने हो होइन रिलिज डेट चाहिँ फिक्स गर्नु पर्यो सर भनेर हामी चाहिँ विराज भट्टलाई यही भिडियो मार्फत अनुरोध गर्छौँ गर्ने फेरि यस्तो पनि हुन सक्छ नि सर अब उहाँले अब जस्ट टिजर जुन दिन सार्वजनिक हुन्छ नि त्यही दिन रिलिज डेट पनि फिक्स भएर आउँछ होला सायद अब एक हप्ता मेबी सायद है अपेक्षा गरौँ त्यही होस् त्यही हुन्छ जस्तो लाग्छ है मलाई सायद अब हाम्रो एक्सन स्टार विराट भट्टले त्यसै गर्छन् होला दसैँको बेलामा पछि हट्ने त कुनै पनि चान्स छैन होइन चाहे साउथ इन्डियाको टाइगर एनटिआर होइन सबभन्दा राम्रो देवारासँग भिडै ठिक हुन्थ्यो कि देवारासँग भिडै ठिक हुन्थ्यो होइन मलाई त एकदम बेस्ट लागेको डेट भनेको असोज 11 गते हो के अरे अब उहाँहरूलाई कस्तो लाग्छ अब त्यो अनुसार एउटा चाहिँ डेट असोज 11 गते देवारा हुन्थ्यो देवारा अब हेर्ने दर्शकहरू छुट्टै हुन्थे तर विराट भट्टको क्रेज छुट्टै हुन्थ्यो नि त त्यति बेला होइन एउटा गाउँ गाउँ बाटो उठ बस्ती बस्ती बाटो उठ भने जस्तै हुन्छ नि त यार विराट भट्ट भनेको चानचुन कलाकार हुन् र यार नेपालको होइन धमाकेदार कलाकार हुन् नि त होइन अब त्यस्तो उनको फिल्मले कस्तो गर्ला त त्यो त हामीले सोच्न पनि सकिन्न होला विराट भट्टको फिल्म बाह्र गाउँले धमाका मचाउँछ प्रतीक्षा छ कस्तो टिजरको है टिजरको सर टिजरको ल अब हामी अर्को प्रसङ्गतिर जाउँ होइन आजको आजदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू रिलिज भएका छन् चलचित्र मोदीबेनी अनि त्यसपछि आएर सिरफुल है अब मोदीबेनी अलिकति हाइप भएको मुभी चाहिँ मोदीबेनी हो है होइन जसमा चाहिँ कलाकारको छन् वर्षा शिवाकोटी वर्षा शिवाकोटीले गर्दाखेरि यो फिल्मको हाइप अलिकति बढी भएको छ के छ त सर यसको बारेमा सर र भनिदिनुहोस् न आज यसले बक्स अफिसमा कति कमाउला त
यस्तो छ सर अब मोदीबेनी भनेको एउटा सत्य घटनामा आधारित फिल्म हो सर यो मोदीबेनी भन्ने एउटा ठाउँकै कथा हो र यो अलिकति थोरै फरक धारको मुभी हो सर फरक चाहिँ तपाईँको आत्मा भूत होइन यस्तोसँग सम्बन्धित कुराहरू पनि जोडिएको छ जस्तो चाहिँ मलाई लाग्छ र एउटा प्रेमको कथा पनि एउटा लभ स्टोरी पनि यसमा छ साँचो प्रेमको कथा त्यो चाहिँ मलाई लाग्छ र अब योभन्दा पहिला पनि हामीले मोदीबेनीको त चर्चा गरेकै हो यसमा चाहिँ कलाकारहरू वर्षा शिवकोटी र नयाँ डेब्यू चाहिँ हिरो चाहिँ अमर प्रताप श्रेष्ठ सरोज खनाल अब एकदमै वरिष्ठ कलाकार हुन् प्रवीण खतिवडा अब एकदमै चर्चित कलाकार होइन मनसरादेखि नै एउटा चर्चा कमाएका एकदमै उनको प्राय फिल्महरू उनले खेलेको फिल्महरू पनि एकदमै हिट भइरहेका छन् अनि रेजिना उप्रेती पनि लामो समयपछि यसमा फेरि चाहिँ कमब्याक गर्दैछिन् लगायतका थुप्रै कलाकारहरू चाहिँ यो फिल्ममा छन् त्यो हिसाबले यो फिल्म चाहिँ अब थोरै फरक धारको मुभी पनि भयो होइन अलिकति थोरै अब सुरुमै हामीले एउटा सिन देखेको छौँ लास्ट फसेको सिन देखिन्छ होइन पछि एउटा प्रेम कथा देखिन्छ त्यसपछि त्यहाँ चाहिँ एउटा हत्या भएको जस्तो देखिन्छ अनि पछि फेरि तपाईँको चाहिँ यता चाहिँ त्यो हत्या भएर भइसकेपछि त्यो आत्मा परमात्मा बन आत्मा आत्मा बनेर भनौँ न आत्मा बनेर चाहिँ एउटा चाहिँ दुःख दिएको टाइपको एउटा हुन्छ नि अथवा आफ्नो दुश्मनहरूको चाहिँ केही बदला लिएको टाइपको चाहिँ एउटा त्यो पनि देखिएको छ भनेपछि यो धेरै डाइमेन्सन्सहरूलाई चाहिँ यो फिल्ममा चाहिँ राख्न खोजेको जस्तो लाग्छ र यो फिल्मको एउटा राम्रो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ होइन यो फिल्मले चाहिँ एउटा सत्य घटनामा आधारित भएर चाहिँ एउटा नेपालको एउटा कथालाई चाहिँ प्रवर्धन गर्न खोज्यो त्यो चाहिँ एकदम राम्रो कुरा हो र जतिपय पनि कलाकारहरू व्यक्तित्वहरूले चाहिँ यो फिल्मको हेर्नुभयो नि प्रिमियर सो सबैले यसको तारिफ गर्नुभएको छ यसको चाहिँ तारिफ गर्नुभएको छ कि जस्तै अब दिपाश्री निरोलाले पनि तारिफ गर्नुभएको छ होइन त्यसै गरी तपाईँको रमेश उप्रेतीले पनि तारिफ गर्छ जस जतिले नै हेर्नुभएको छ उहाँहरू सम्पूर्णले तारिफ गर्नुभएको छ र आज हामी पनि हेर्नेवाला छौँ सायद हामीले पनि तारिफ गर्न योग्य एकदमै हामीलाई पनि एकदमै मनमा छुने एकदमै मनमा लाग्ने फिल्म हुन्छ होला यो सायद यस्तै लाग्छ मलाई पनि मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ हुन त हलमा सो त्यति राम्रो पाएको छैन सिरफुलले लगभग एउटा सो पाएको छ प्रायः हलहरूमा अनि यता चाहिँ तर यसलाई राम्रै भनेर भन्न पनि राम्रो भन्न मिल्दैन किन भन्दाखेरि अलिकति अब 8-10 सो पायो भने अलिकति त्यसलाई चाहिँ अलिकति बवाल हुन मिल्छ अब त्यो कुरा चाहिँ सायद यस्तो फिल्मको वर्ड अफ माउथ एकदम राम्रो हो वर्ड अफ माउथ हो कि दर्शकहरूले एकदमै राम्रो यसलाई मन पराए र अरूलाई पनि हेर्नको लागि रिकमेन्ड गरे र दर्शकहरूको चाप बढ्यो भने अवश्य पनि हलहरूले पनि सोहरू थप्नेछन् र फिल्म चाहिँ राम्रो चल्ने चाहिँ यो कुरामा चाहिँ कुनै दुईमा चाहिँ छैन र यो फिल्मलाई पनि मेरो एकदमै शुभकामना चाहिँ छ हेर्नु एकदम राम्रो चलोस् कन्टेन्ट गुदी हुनु पऱ्यो मेरो र मलाई जहाँसम्म लाग्छ गुदी छ यसमा तपाईँ चाहिँ कुन चाहिँ फिल्म एकदम हेर्न एकदम एक्साइटेड हुनुहुन्छ म सुरुमा सर मोदीबेनी हेर्छु मोदीबेनी म पनि मोदीबेनीको अलिकति थोरै हाई बढी छ मोदीबेनीको म हेरेर त्यसको चाहिँ म रिभ्यू ल्याउँछु र भोलिपल्ट म सिरफुल पनि हेर्छु नहेरी होइन सिरफुल पनि हेर्छु हामीले आफ्नो नेपाली चलचित्रहरूलाई माया गर्नुपर्छ बाँकी विदेशी फिल्म कुन कुन लाग्दैछन् अब भाडमा गयो कि विदेशी कुन कुन लाग्दैछन् त्यो अङ्ग्रेजी फिल्महरू पनि लाग्दैछन् तर हामीले नेपाली फिल्मको चाहिँ हामी रिभ्यू गर्ने चाहिँ मेन हाम्रो अठोट चाहिँ त्यो हो त्यो भएर हामीले नेपाली फिल्मको रिभ्यू ल्याउनेछौँ र यो दुइटै फिल्मको रिभ्यू ल्याउनुको लागि चाहिँ हामी रेडी छौँ आज एउटा हेर्न गइन्छ आज बेलुकासम्म अथवा भोलि बिहानसम्म चाहिँ हामीले मोदीबेनीको रिभ्यू पनि ल्याउनेछौँ अब हामी अर्को प्रसङ्गतिर जाउँ है ओके सर दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घरजुवाईको अवस्था के छ त सर यस्तो छ सर अहिले घरजुवाई फिल्मलाई अलिकति थोरै दशलाको अवस्था चाहिँ हो अलिकति थोरै गाह्रो भइरहेको अवस्था छ तमुदिनी नेपालको आपत्तिले गर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा यसको प्रदर्शन भइरहेको छैन जसको कारणले गर्दा यसको कलेक्सन पनि अलिक घटिरहेको छ हिजोको दिनमा यसको कलेक्सन लगभग 3-4 लाख लगभग भयो भन्ने चाहिँ हामीले डाटा पाएका थियौँ र अस्तिको दिनको पनि हामीले दिएको छैन अस्तिको दिनमा पनि त्यही 3-4 लाखै भएको भनेर चाहिँ हामीले डाटा पाएका छौँ र यो हिसाबले अस्तिसम्म हामीले भनेका थियौँ 5 करोड 20 लाखको यसले कलेक्सन पार गर्यो भनेर र 3-3 लाख जोड्दाखेरि चाहिँ लगभग 5 करोड 25 लाख देखि 26 लाखसम्मको यसको यसले कलेक्सन गरेको चाहिँ देखिएको चाहिँ छ सर यसलाई पनि नराम्रो भन्न त मिल्दैन सर नराम्रो भन्न मिल्दैन सर अब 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 यो गण्डकी प्रदेशमा पनि यो फिल्म चलेको भए अझै बक्स अफिसमा कति धमाका होइन पोखरामा विशेष गरिरहेको थियो क्या सर पोखरामा राम्रो गरिरहेको थियो हामीले हेरेका थियौँ पोखरामा सो पनि राम्रो पाएको हो र राम्रो दर्शकहरूको साथ पनि पाएको हो र पोखराको कलेक्सनले पनि राम्रो इम्प्याक्ट पारेको चाहिँ थियो अब गण्डकी प्रदेशै हेर्नुहोस् हो त नि म भन्छु त अब धेरै हलर छ नि हामीतिर त्यो हिसाबले चाहिँ अब अलिकति गाह्रो चाहिँ भयो सर अब ठिकै छ अब केही सहमति भएर चाहिँ फिल्म त्यो त्यो क्लिप्सहरू काटेर चाहिँ चलायो हुन्थ्यो जस्तो चाहिँ मैले भनेको नत्र भने अब हिट त भइसक्यो सुपर हिट नै भइसक्यो समस्या त केही छैन अलिकति ब्लकबस्टर पनि हुन्थ्यो कि भन्ने चाहिँ एउटा अपेक्षा हो त्यति मात्र हो सर नत्र भने दयाङ राई र मिरुना मगरको यो फिल्मले चाहिँ बवाल गरेकै हो सर सही हो सही हो सही हो
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अन्तिममा म यही भन्न चाहन्छु नेपाली चलचित्रलाई माया गरौँ नेपाली चलचित्रलाई साथ दिउँ नेपाली चलचित्रलाई हेर्ने बानी गरौँ यो गर्यो भने के हुन्छ हाम्रो नेपाली चलचित्र अगाडि बढ्नको लागि मद्दत पुग्छ यस्ता बबाल बबाल धमाकेदार मुभीहरू आउँदैछन् होइन यो धमाकेदार मुभीहरू अब प्रड्युसरहरूले यत्रो लगानी गरेर त बनाउँदै हुनुहुन्छ कलाकारहरूले पनि यत्रो मिहिनेत गरेर त यसलाई चाहिँ एउटा जीवन्तता प्रदान गर्दै हुनुहुन्छ भने हामी दर्शकहरूले पनि हेरेर आफ्नो नेपाली चलचित्रलाई हेरेर साथ दिनुपर्छ हामीले सिक्नुपर्छ साउथ इन्डियन इन्डस्ट्रीबाट कसरी आफ्नो चलचित्रहरूलाई माया गर्छन् त्यहाँका दर्शकहरूले हुन त त्यहाँ पनि फ्लप नहुने चाहिँ होइन फ्लप पनि हुन्छन् नराम्रो चलचित्रहरू तर राम्रो चलचित्रहरूलाई चाहिँ एकदमै सपोर्ट गर्छन् त्यहाँका जनताले हामीले पनि हाम्रो नेपाली चलचित्र क्षेत्रको राम्रो चलचित्रलाई सपोर्ट गर्नुपर्छ भन्ने म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु रामायण चलचित्रको टिजरको लागि कतिको एक्साइटेड हुनुहुन्छ त एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा हेसट्याग पौल्सा रामायण हान पनि नबिर्सनु होला साथै बाह्र गाउँ फिल्मको टिजरको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्नु होला साथै तपाईँले आज मोदीबेनी फिल्म हेर्न जाँदै हुनुहुन्छ भने कति बजे हेर्न जाँदै हुनुहुन्छ अथवा हेरेर आइसक्नु भयो भने कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनु होला कस्तो लाग्यो तपाईँलाई फिल्म हामी पनि ल्याउनु छ यसको चाँडै रिभ्यू अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भ्यू लिएर आउँछौँ त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई